नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसन इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई कम्पाउन्ड जर्नल इन्ट्रिज पढाउन गइरहेको छु। हेर्नुहोस् कस्तो खालको जर्नल इन्ट्रीलाई कम्पाउन्ड जर्नल इन्ट्री भनिन्छ। हेर्नुहोस् वेनएभर तपाईँको भनिरहेको छ टु अर मोर ट्रान्जेक्सन अफ द सेम नेचर तपाईँको टेक प्लेस हुन्छ। जब दुई वा दुईभन्दा बढी ट्रान्जेक्सन सेम नेचरको तपाईँको हुन्छ सेम डेट एन्ड टाइममा भने तपाईँको त्यो ट्रान्जेक्सनको तपाईँको एउटा मात्र जोइन्ट इन्ट्री बनाउनुहुन्छ सेपरेट इन्ट्रीको सट्टामा, त्यसलाई नै तपाईँलाई के भनिन्छ कम्पाउन्ड इन्ट्री भनिन्छ भनिरहेको छ। सिम्पल भाषामा भन्दाखेरि हेर्नुहोस् तपाईँको दुई वा दुईभन्दा बढीको जब सेम तपाईँको नेचरको ट्रान्जेक्सन तपाईँको सेम डेट र टाइममा भइरहेको छ भने त्यसको सेपरेट इन्ट्री गर्नुभन्दा पहिला त्यो सबैको तपाईँको एउटा नै इन्ट्री गरिदिनुहुन्छ जसलाई जोइन्ट इन्ट्री भनिन्छ र त्यही जोइन्ट इन्ट्रीलाई हामीहरूलाई के भनिन्छ कम्पाउन्ड इन्ट्री भनिन्छ। कम्पाउन्ड तपाईँको इन्ट्री भनिन्छ जसलाई हामीहरू कम्पाउन्ड जर्नल इन्ट्री पनि भन्छौँ। के भन्छौँ कम्पाउन्ड जर्नल इन्ट्री हामीहरू भन्छौँ। र अब तपाईँको जुन रहेको छ कम्पाउन्ड तपाईँको जर्नल इन्ट्री तपाईँको कस्तो खालको रहेको छ सबै कुरा अब हामीहरू केमा पढ्छौँ तपाईँको यहाँ डिटेलमा हेर्नुहोस्। कम्पाउन्ड इन्ट्रीलाई कम्पाउन्ड के भनिन्छ जर्नल इन्ट्रिज हामीहरू भन्छौँ। तपाईँको कम्पाउन्ड इन्ट्री हो, कम्पाउन्ड इन्ट्रीलाई नै हामी कम्पाउन्ड जर्नल इन्ट्री भन्छौँ। हेर्नुहोस् कम्पाउन्ड तपाईँको इन्ट्री तपाईँको जुन रहेको छ मेड तपाईँको अफ द फ्लोइङ थ्री वे तीनवटा प्रकारलाई कम्पाउन्ड तपाईँको जुन इन्ट्री रहेको छ त्यो गरिन्छ। फर्स्टमा तपाईँको डेबिटिङ टु अर मोर एमाउन्ट मतलब तपाईँको दुई वा दुईभन्दा बढी एमाउन्ट तपाईँको डेबिटिङ गर्न सक्नुहुँदो रहेको छ भने एउटा मात्र एकाउन्ट तपाईँ के गर्नुहुन्छ क्रेडिट गर्नुहुन्छ। मतलब दुई वा दुईभन्दा बढी एकाउन्ट तपाईँको डेबिट र एउटा एकाउन्ट मात्र के गर्नुहुन्छ क्रेडिट गर्नुहुन्छ। त्यस्तै खालको तपाईँको यहाँ हेर्नुहोस् के रहेको छ अब एउटा एकाउन्ट मात्र डेबिट गर्नुहुन्छ वा दुई वा दुईभन्दा बढी तपाईँको एकाउन्ट के गर्नुहुन्छ क्रेडिट गर्नुहुन्छ। र तपाईँका के भनिरहेको छ डेबिटिङ र क्रेडिटिङ दुईभन्दा तपाईँको दुई वा दुईभन्दा बढी। हेर्नुहोस् पोइन्ट एले तपाईँलाई के भनिरहेको छ कि तपाईँको दुई वा दुईभन्दा बढी एकाउन्ट तपाईँ डेबिट गर्नुहुन्छ र एउटा एकाउन्ट मात्र क्रेडिट गर्नुहुन्छ। पोइन्ट बीले के भनिरहेको छ कि तपाईँको यहाँ एउटा एकाउन्ट मात्र डेबिट गर्नुहुन्छ र दुई वा दुईभन्दा बढी एकाउन्ट के गर्नुहुन्छ क्रेडिट गर्नुहुन्छ। र पोइन्ट सीले भनिरहेको छ डेबिट र क्रेडिट साइडमा बोथ साइडमा तपाईँको के हुन सक्छ तपाईँको दुई वा दुईभन्दा बढी एकाउन्ट तपाईँको हुन सक्छ। लेट कन्सिडर र तपाईँको हामीहरूको ट्रान्जेक्सन तपाईँको यहाँ रहेको छ कम्पाउन्ड जर्नल इन्ट्रिजको। हेर्नुहोस् सबैभन्दा पहिला तपाईँको एमा रहेको छ बिजनेस स्टार्टेड एन्ड डोइन क्यापिटल रिलेटेड तपाईँको रहेको छ। एमा हेर्नुहोस् के रहेको छ स्टार्टिङ बिजनेस तपाईँको समटाइम बिजनेस इज स्टार्टेड विथ द क्यास एन्ड अदर एसेट मतलब कुनै बेला तपाईँको बिजनेस क्यासको साथमा अन्य एसेटको साथमा पनि तपाईँको के हुन्छ स्टार्ट हुन्छ। इन दिस सिचुएसन अल एसेट्स तपाईँको डेबिटेड हुन्छ भने तपाईँको क्यापिटल तपाईँको जुन रहेको छ त्यो क्रेडिटेड हुन्छ तपाईँको ब्यालेन्स सिट फिगरमा। जस्तै तपाईँको यहाँ ट्रान्जेक्सन दिएको छ रमेशले बिजनेस सुरुवात गरेको छ तपाईँको 20,000 तपाईँको क्यास 80,000 ब्याङ्क ब्यालेन्स र गुड्सको तपाईँको 10,000 आएको छ। तपाईँको जर्नल इन्ट्रीमा हामीहरूको यहाँ डेट हुन्छ हामीहरूको ट्रान्जेक्सनमा डेट दिएको छैन तर एक्जामिनेसनमा तपाईँको जुन डेट दिन्छ त्यो डेटमा तपाईँलाई डेटको इन्ट्री गर्नुपर्दो रहेको छ। पार्टिकुलरमा हामीहरूको यहाँ हेर्नुहोस् क्यास तपाईँको के रहेको छ 20,000 हामीहरूको डिआर ब्याङ्क तपाईँको 80,000 डिआर पर्चेज एकाउन्ट तपाईँको और गुड्स एकाउन्ट हामीहरूको डिआर 10,000। यो तीनवटा एकाउन्ट दुई वा दुईभन्दा बढी एकाउन्ट हाम्रो के हुन्छ जतिवटा एकाउन्ट हुन्छ त्यो तपाईँको डेबिटेड हुन्छ। मतलब फर्स्ट कन्डिसनले यो तपाईँको म्याच भइरहेको छ ए नम्बरमा तपाईँको दिएको थियो। हेर्नुहोस् अब हामीको तीनटा एकाउन्ट छ भने के हुन्छ तीनटा एकाउन्ट तपाईँको डेबिटेड भयो तर यो सबैको तपाईँको ब्यालेन्स फिगरले तपाईँको 1,10,000 तपाईँको जुन रहेको छ टु क्यापिटल एकाउन्ट नामले क्रेडिट भइहाल्छ र तपाईँको यहाँ के लेख्नुपर्छ बिङ बिजनेस स्टार्टेड विथ क्यास ब्याङ्क ब्यालेन्स एन्ड स्टक अफ गुड्स तपाईँको यसो के हुन्छ नारेसन हजुरलाई लेख्नुपर्दो रहेको छ। त्यस्तै गरी अब यहाँ एक्सपेन्सेस रिलेटेड ट्रान्जेक्सनमा तपाईँको के रहेको छ कम्बाइन्ड पेमेन्टमा अनुसार के बनाएको छ समटाइम तपाईँको जुन रहेको छ डिफ्रेन्ट एक्सपेन्सेस विथ डिफ्रेन्ट एमाउन्ट आर पेड एट द सेम टाइम भनिरहेको छ।
हेर्नुहोस् तपाईँको जस्तो डिफ्रेन्ट एक्सपेन्सेस भनेको तपाईँको वेजेस, तपाईँको सेलरी, जेनरल एक्सपेन्सेस तपाईँको दिएको छ। त्यस्तै खालको तपाईँको यहाँ एक्जाम्पल दिएको छ। तपाईँको एक्जाम्पलमा नै तपाईँको सबै कुरा बुझिहाल्नुहुन्छ। इन दिस सिचुएसन तपाईँको छ डिफ्रेन्ट एक्सपेन्सेस जुन रहेको छ तपाईँको इन्डिभिजुअली के हुन्छ, डेबिटेड हुन्छ। इन्डिभिजुअली मतलब तपाईँको छुट्टा-छुट्टै यहाँ डेबिटेड भएको छ त्यस्तै हुन्छ र क्यास एकाउन्ट तपाईँको के हुन्छ, क्रेडिटेड हुन्छ तपाईँको टोटलमा। हेर्नुहोस् एक्जाम्पलमा तपाईँको यहाँ ट्रान्जेक्सन रहेको छ, वेज पेड भएको छ, सेलरी पेड भएको छ, जेनरल एक्सपेन्सेस पेड भएको छ। यो सबै तपाईँको इन्डिभिजुअली के भएका छन्, डेबिटेड भएका छन् र तिनीहरूको एमाउन्ट जति जति रहेको छ त्यो सबै तपाईँको डेबिट साइडमा हामीहरू लेखिसकेका छौँ। तपाईँको सबैको एमाउन्ट एकमुष्टमा तपाईँको भनेको छ कि सबैको तपाईँको 2000 नै रहेको छ भनिरहेको छ र छुट्टै-छुट्टै तपाईँको इन इच हेडिङ भनिरहेको छ। इच हेडिङमा तपाईँको 2000 आएको छ, वेजेसको तपाईँको 2000, सेलरीको 2000, तपाईँको जेनरल एक्सपेन्सेसको 2000 भयो र तपाईँको ब्यालेन्स सिट फिगरमा हामीहरूको क्यास एकाउन्ट तपाईँको क्रेडिटेड भयो, तपाईँको 6003 जुन हुन्छ भने बिङ सन्डे एक्सपेन्सेस तपाईँको पेड भयो। अब तपाईँको पार्सियल पेमेन्ट गर्नुहुन्छ भने त्यसको कति ट्रान्जेक्सन हुन्छ, जब तपाईँ पार्सियल पेमेन्ट गर्नुहुन्छ, पर्चेज गर्नुहुन्छ, पार्सियल पेमेन्ट गर्नुहुन्छ भने यसले तपाईँको एसेस त इन्क्रिज गरिदिन्छ तर तपाईँको के हुन्छ, therefore concern assets is debited but partially cash decrease the cash balance, therefore तपाईँको cash account is credited and for remaining on per supplier account पनि तपाईँको के हुन्छ, क्रेडिटेड हुन्छ भनिरहेको छ। हेर्नुहोस् यसको तपाईँको ट्रान्जेक्सन यहाँ दिएको छ। फर्निचर कस्टिङ तपाईँको 10,000 रहेको छ, तपाईँ विद्याबाट पर्चेज गर्नु भइरहेको छ र 3,000 तपाईँ पार्सियली पेमेन्ट गर्नु भइरहेको छ भनेको फर्निचर तपाईँको आयो, तपाईँको फर्निचर जुन आएको छ 10,000 को तपाईँको डेबिटेड भयो भने क्यास तपाईँको गयो, तपाईँको हामीहरूको जुन रहेको छ 3,000 तर विद्याको तपाईँको कति 10,000 मा तपाईँ 3,000 दिनुभएको छ भने 7,000 त्यसो के भयो, क्रेडिटेड भयो र बिङ फर्निचर तपाईँको पर्चेज पेड क्यास आरएस तपाईँ 3,000 रेस्ट अनि तपाईँको क्रेडिट के हुन्छ, नारेसन त हजुरलाई सबैमा अनिवार्य लेख्नु नै परिरहेको छ जनरल इन्ट्रीमा। तपाईँको अब हेर्नुहोस् ट्रान्जेक्सन तपाईँको यहाँ दिएको रहेको छ। मसिनरी पर्चेज तपाईँको रहेको छ फर आरएस तपाईँको 40,000 फ्रम तपाईँको सेलिङ आउट अफ व्हिच तपाईँको रहेको छ 25% इज तपाईँको पेड इन क्यास एन्ड बाई 30% तपाईँको चेक एन्ड रेस्ट अन तपाईँको क्रेडिट भनिरहेको छ। हेर्नुहोस् मसिनरी तपाईँको किन्नुभयो 40,000 को तपाईँको आयो र 25% तपाईँको क्यासमा छ। 40,000 को तपाईँको 25% क्यास तपाईँको 10,000 भयो र तपाईँको यहाँ हेर्नुहोस् तपाईँको ब्याङ्कले पेड गर्नुभएको छ 30%, 30% तपाईँको 12,000 भयो। बाँकी तपाईँको जुन रहेको छ के हुन्छ, क्रेडिटमा छ भने तपाईँको जससँग लिनुभएको छ त्यसको नाम तपाईँको यहाँ क्रेडिटमा के गर्नुपर्छ, राख्नु पर्दो रहेको छ र त्यसको जति ब्यालेन्स बाँकी हुन्छ यो राख्नु पर्दो रहेको छ र बिङ मसिनरी पर्चेज हजुरको नारेसन लेख्नु पर्दो रहेको छ हजुरलाई। त्यस्तै गरी अब पार्सियल क्यास पर्चेजमा तपाईँको के भनेको छ, इट मिन्स गुड्स तपाईँको पर्चेज गर्नुभएको छ, तपाईँको पेइङ सम एमाउन्ट अफ क्यास एन्ड रिमेनिङ अन क्रेडिट इट इन्क्रिज द स्टक मतलब यसले तपाईँको स्टक तपाईँको इन्क्रिज गर्छ। जब गुड्स पर्चेज एकाउन्ट तपाईँको डेबिटेड हुन्छ भने क्यास तपाईँको जुन रहेको हुन्छ के हुन्छ, तपाईँको त्यो हामीहरूको डिक्रिज भइरहेको छ भने त्यो एकाउन्ट क्रेडिटेड हुन्छ र त्यस्तै गरी क्रेडिटर जुन एकाउन्ट हुन्छ त्यो पनि हामीहरूको क्रेडिटरमा तपाईँको जुन रहेको छ तपाईँको सप्लायरको नाम दिएको हुन्छ भने त्यसमा हामीले के गर्नुपर्छ, क्रेडिटेड गर्नुपर्दो रहेको छ। ट्रान्जेक्सनमा तपाईँको दिएको छ गुड्स पर्चेज फ्रम राम तपाईँको आरएस 2000 बाई पेइङ तपाईँको यहाँ 1200 इन क्यास एन्ड मनी क्रेडिट तपाईँको यहाँ रहेको छ पर्चेज गुड्स एकाउन्ट हामीहरूको हेर्नुहोस् 2000 भयो र तपाईँको क्यास हामीहरूको 1200 दिएका छौँ त्यो क्रेडिटेड भयो। राम एकाउन्ट तपाईँको 800 के बाँकी रहेको छ तपाईँको त्यो क्रेडिटेड भयो। बिङ गुड्स पर्चेज फ्रम राम एन्ड मेड पार्सियल पेमेन्ट तपाईँको यसो के हुन्छ लेख्नुपर्छ नरेसनमा। सी नम्बरमा तपाईँको इन्कम रेभिन्यू तपाईँको ट्रान्जेक्सन रहेको छ, कम्बाइन्ड रिसिभ के रहेको छ, इफ देयर आर डिफरेन्ट तपाईँको रहेको छ रिसिप्ट अफ भेरियस इन्कम अन द सेम डे भनिरहेको छ, सेम दिन भने देन क्यास एकाउन्ट तपाईँको के हुन्छ, डेबिटेड हुन्छ र तपाईँको एन्ड सच भेरियस इन्कम तपाईँको जुन रहेको छ एकाउन्ट त्यो क्रेडिटेड हुन्छ तपाईँको इन्डिभिजुअली। तपाईँको जुन यहाँ रहेको छ ट्रान्जेक्सन दिएको रहेको छ, तपाईँको ट्रान्जेक्सनमा के रहेको छ त्यहाँ हेर्नुहोस् तपाईँको 2000 रहेको छ, 4,000 रहेको छ र तपाईँको यहाँ 1,000 रहेको छ रिसिभ भएको छ इन्ट्रेस्टमा, कमिसनमा, रेन्टमा तपाईँको रेस्पेक्टिभली तपाईँको रहेको छ। हेर्नुहोस् क्यास तपाईँको आयो सबै मिलाएर 7,000 तपाईँको रहेको छ भने इन्ट्रेस्ट तपाईँको 2,000, कमिसन तपाईँको 4,000, रेन्ट तपाईँको रहेको छ 1,000 यो सबै तपाईँको क्रेडिटेड भएको छ। बिङ सन्डे इन्कम तपाईँको रिसिभ नारेसन लेख्नु पर्दो रहेको छ।
पार्शियल कलेक्सन भएको छ हेर्नुहोस् तपाईँको व्हेन देयर इज तपाईँको पार्शियल क्यास सेल भएको छ इट इन्क्रिज द क्यास ब्यालेन्स तपाईँको इन्क्रिज गर्छ बट एल्सो तपाईँको इन्क्रिज गर्छ डेबिटर तपाईँको यहाँ हेर्नुहोस् तपाईँको यहाँ एक्जाम्पल दिएको छ त्यही एक्जाम्पल म यहाँ सम्झाइदिइरहेको छु ट्रान्जेक्सनमा तपाईँको पार्शियल क्यास भएको छ र गुड्स तपाईँको यहाँ जब 8000 को रहेको छ र 20% तपाईँको क्यास रहेको छ र तपाईँको रिटर्न क्रेडिट रहेको छ भने पैसा तपाईँको आयो 1600 र तपाईँको जुन रहेको छ प्रभाको एकाउन्ट पनि तपाईँलाई डेबिट गर्नुपर्दो रहेको छ तपाईँको 6400 भयो र तपाईँको अब गुड टु सेल्स और तपाईँको गुड्स एकाउन्ट के हुन्छ तपाईँको 8000 हुन्छ क्रेडिट चाहिँ तपाईँको बिङ गुड्स सोल्डन क्यास एन्ड क्रेडिट तपाईँको नरेसन हुन्छ बट तपाईँको यहाँ के भनिरहेको छ कलेक्सन अफ प्रिभियस ड्यू इन अ पार्शियली एट द टाइम ओन्ली रेकर्ड द ट्रान्सफर इन दिस क्यास युनिट अफ ड्यू टु डेबिटर नट मेन्सन इन जर्नल एन्ट्री भनिरहेको छ तपाईँको यहाँ ट्रान्जेक्सन दिएको छ क्यास रिसिभ फ्रम हरि आरएस तपाईँको यहाँ 2000 आउट अफ टोटल डेप तपाईँको 10000 रहेको छ हेर्नुहोस् के हुन्छ क्यास तपाईँको जति आएको छ तपाईँको 2000 को त्यो 2000 नै तपाईँको इन्ट्री भयो टु हरि एकाउन्ट तपाईँको यहाँ के रहेको छ 2000 बिङ क्यास कलेक्टेड फ्रम तपाईँको हरि अब ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्टको हामीहरूको इन्ट्री कसरी हुन्छ हजुरको हेर्नुहोस् ट्रेड डिस्काउंट सबैभन्दा पहिला 7 नम्बरमा छ हामी त्यो हेरियौ ट्रेड डिस्काउंट इज अ डिस्काउंट अन इनभॉइस प्राइस और सेलिङ प्राइस इफ द तपाईको रहेको छ इनभॉइस और तपाईको जुन रहेको छ सेलिङ प्राइस अफ सम गुड्स इज तपाईको रहेको छ आरएस 100 एन्ड सम तपाईको जुन रहेको छ बिजनेस अफर 10 तपाईको यहाँ सम छैन यहाँ बिजनेस अफर तपाईको 10% डिस्काउन्ट अन मतलब हेर्नुहोस् तपाईको जुन रहेको छ ट्रेड तपाईको जुन डिस्काउन्ट रहेको छ तपाईको त्यसको इन्ट्री हुँदैन जस्तै तपाईको यहाँ एक्जाम्पलमा दिएको छ ट्रान्जेक्सनमा तपाईको हेर्नुहोस् गुड्स तपाईको यहाँ सोल्ड भएको छ 2000 को लेस भएको छ 10% ट्रेड डिस्काउन्ट भन्ने त्यसको जर्नल इन्ट्रीमा केही पनि तपाईको उल्लेख गर्दैन तर तपाईको यहाँ ट्रेड डिस्काउन्ट लेखेको हुन्छ तब हामीहरुको त्यसको इन्ट्री हुँदैन पैसा त घट्छ त त्यसको इन्ट्री हुँदैन तर क्याश डिस्काउन्ट हुन्छ भने त्यसको इन्ट्री तपाईको हुन्छ तपाईको यहाँ जुन रहेको छ हरिको एकाउन्ट तपाईको के भयो तपाईको हामीहरुको यहाँ जुन रहेको छ 1800 भयो र तपाईको टु सेल्स एकाउन्ट के भयो तपाईको यहाँ जुन रहेको छ 1800 भयो 10% तपाईको डिस्काउन्ट ट्रेड डिस्काउन्टले 200 घटेको छ तर त्यसको हामीको इन्ट्री कुनै ठाउँमा भएन किनकि ट्रेड डिस्काउन्टको हामीहरुको इन्ट्री थियो हुँदैन हेर्नुस् द ट्रेड डिस्काउन्ट इज अ डिस्काउन्ट रहेको छ अन इनभॉइस प्राइस और सेलिङ प्राइसमा हुन्छ इफ द इनभॉइस और सेलिङ प्राइस अफ सेम गुड्स तपाईको सम गुड तपाईको 100 रहेको छ र बिजनेस 10% तपाईको यहाँ के गइरहेको अफर गइरहेको छ र तपाईको 10 के हुन्छ ट्रेड डिस्काउन्ट भयो भने तपाईको सच ट्रेड डिस्काउन्ट तपाईको नट रेकर्ड इन द बुक अफ अकाउन्ट तपाईको त्यो जुन रहेको छ ट्रेड तपाईको डिस्काउन्ट रेकर्ड हुँदैन इन दिस सिचुएसन तपाईको रेकर्डिङ अफ सेल्स इज मेड बाइ द ओन्ली तपाईको 90 तपाईको जुन यहाँ मतलब हुन्छ 10% तपाईको डिस्काउन्ट भइहाल्छ समय भयो 90 को तपाईको मात्र एकाउन्ट बन्छ जस्तै तपाईको यहाँ 2000 मा 10% ट्रेड डिस्काउन्ट भयो त्यसको इन्ट्री तपाईको भएन अब तपाईको जुन क्याश डिस्काउन्ट रहेको छ हेर्नुहोस् लाइक इट रिप्रेजेन्ट द बोथ तपाईको डिस्काउन्ट एलाउड एन्ड डिस्काउन्ट रिसिभ एट द टाइम अफ रिसिभ एन्ड पेमेन्टमा डिस्काउन्ट तपाई दिनुहुन्छ भने डिस्काउन्ट रिसिभ पनि गर्नुहुन्छ हेर्नुहोस् सम टाइम तपाईको बिजनेस रिसिभ गर्छ तपाईको क्याश फ्रम द इट कस्टमर एन्ड अलो गर्छ डिस्काउन्ट दिन्छ तपाईको टु अर हिम अन द क्याश रिसिभ विषयमा इन दिस सिचुएसन क्याश ब्यालेन्स तपाईको के हुन्छ इन्क्रिज हुन्छ भने तपाईको also loss increases in the form of discount allowed को सट्टामा तपाईको loss increase हुन्छ तपाईको आन्सर के भनिरहेको छ therefore in this तपाईको केस such account has usually discount allowed तपाईको जुन आएको छ डेबिटेड हुन्छ and debitor giver डेबिटर अथवा क्रेडिट एकाउन्ट क्रेडिट हुन्छ जस्तै तपाईको यहाँ हेर्नुस् तपाईको ट्रान्जेक्सनमा तपाईको डिस्काउन्ट अलाउ तपाईको रहेको छ 900 तपाईको रिसिभ भएको जगदीश इन द फुल सेटलमेन्ट अफ तपाईको 1000 को सट्टामा तपाईको 900 आएको छ भने क्याश एकाउन्ट तपाईको आयो 900 तर डिस्काउन्ट भएको छ भने 100 रुपैयाँ इन्ट्री भयो त ट्रेडमा तपाईको ट्रेड डिस्काउन्टमा हामीको त्यो इन्ट्री हुँदैन टु जगदीश एकाउन्ट तपाईको 1000 भयो र बिङ तपाईको क्याश रिसिभ फ्रम जगदीश एन्ड डिस्काउन्ट अलाउड तपाईको रहेको छ त्यसपछि डिस्काउन्ट रिसिभ पनि हामीको चाहिँ कुनै सामान पर्चेज गर्छौं भने एट द टाइम अफ तपाईको क्याश पेमेन्ट युजुअली तपाईको डिस्काउन्ट हामीको के हुन्छ रिसिभ तपाईको हुन्छ इन दिस तपाईको सिचुएसन द गिभर तपाईको क्याश पेड भनिरहेको छ और एकाउन्ट तपाईको जुन रहेको छ के हुन्छ डेबिटेड एन्ड तपाईको क्याश तपाईको जुन रहेको छ एन्ड डिस्काउन्ट एकाउन्ट तपाईको जुन रहेको छ अगेन इटर केटे हुन्छ जस्तै त क्याश पेड टु तपाईको दिनेश रहेको छ र हामीहरुको यहाँ 6500 मा तपाईको दिएका छौं र तपाईको कति रहेको छ 7000 रहेको छ
भने दिनेश एकाउन्ट त्यो लिएको रहेको छ त्यो रिसिभर हो भने तपाईको के रहेको छ 7000 भयो। क्यास हामीहरु कति दिएका छौं 6500 क्रेडिटेड भयो र डिस्काउन्ट तपाईको 500 क्रेडिटेड भयो। बिङ तपाईको जुन रहेको छ क्यास पेड एन्ड डिस्काउन्ट रिसिभ तपाईको रहेको छ। Calculating principal तपाईलाई when तपाईको only net amount is given and principal is calculated है तपाईको फर्मुला रहेको छ net amount into 100/100 minus discount rate तपाईको क्याल्कुलेटिङ एक्जाम्पल मा तपाईको यहाँ हेर्नुस् क्याल्कुलेटिङ प्रिन्सिपल मा तपाईको यहाँ दिएको रहेको छ। कैश पेड टु तपाईको आरएस कैश पेड टु हरि आरएस तपाईको यहाँ जुन रहेको छ 705 मतलब 570 आफ्टर अलोइङ 10% क्याश डिस्काउन्ट। हरि एकाउन्ट तपाईको यहाँ जुन रहेको छ कति भयो हामीहरुको 600 र तपाईको डिस्काउन्ट 30 र तपाईको क्याश एकाउन्ट तपाईको जुन रहेको छ 570 रहेको छ र बिङ तपाईको क्याश पेड एन्ड डिस्काउन्ट रिसिभ। प्रिन्सिपल हामीहरुको यहाँ कसरी तपाईको यहाँ जुन रहेको छ हामीहरुको जुन डिस्काउन्ट रहेको छ हामीहरुको सबैभन्दा पहिला प्रिन्सिपल 600 आयो। प्रिन्सिपल 600 हामीहरु के भएको छ प्रिन्सिपल हामीहरु निकाल्यो 600 जुन हरि एकाउन्टमा यहाँ इन्ट्री गर्यो। त्यसमा हामीहरुको 5% के रहेको छ डिस्काउन्ट जुन हामीहरुको 30 रुपैयाँ रहेको छ त्यसको इन्ट्री गइसक्यो। त्यस्तै एक्जाम्पल अर्कोमा तपाईको यहाँ हेर्नुस् क्याल्कुलेटिङ प्रिन्सिपलमा तपाईको यहाँ क्याश तपाईको रिसिभ फ्रम तपाईको जुन रहेको छ विनोद तपाईको आरएस 1440 आफ्टर तपाईको डिडक्टिङ तपाईको 4% क्याश डिस्काउन्ट। क्याश तपाईको एकाउन्ट र डिस्काउन्ट तपाईको जुन रहेको छ डेबिटेड टु विनोद एकाउन्ट क्रेडिटेड भएको छ। त्यसै नै गरी तपाईको हामीहरुको यहाँ के भएको छ फर्मुला लगाएर हामीहरुको प्रिन्सिपल आएको छ। प्रिन्सिपल हामीहरुको 1500 तपाईको यहाँ भएको छ र तपाईको डिस्काउन्ट र क्याश तपाईको डेबिटेड भएको छ। ट्रेड एन्ड क्याश डिस्काउन्ट तपाईको यहाँ हेर्नुस् when ट्रेड एन्ड क्याश तपाईको जुन रहेको छ बोथ डिस्काउन्ट आर तपाईको पेड एन्ड रिसिभ एट द तपाईको टाइम अफ सेल्स एन्ड परचेज। फर्स्ट अफ अल ट्रेड डिस्काउन्ट तपाईको रिडक्ट हुन्छ प्राइस अफ गुड्स बाट देन ओन्ली क्याश मतलब फर्स्टमा तपाईको ट्रेड डिस्काउन्ट हुन्छ त्यसपछि तपाईको क्याश डिस्काउन्ट। यो सिचुएसनमा तपाईको डिस्काउन्ट रेकर्डेड हुन्छ बट ट्रेड डिस्काउन्ट तपाईको रेकर्डेड हुँदैन व्हाइल तपाईको जर्नल एन्ट्री अफ ट्रान्जेक्सन मतलब क्याश रिसिभ तपाईको भएको छ 2010 त्यसमा तपाईको 10% ट्रेड डिस्काउन्ट छ त्यसपछि 5% क्याश डिस्काउन्ट छ। तपाईको यहाँ हेर्नुस् क्याश तपाईको हामीहरुको यहाँ जुन रहेको छ यति छ डिस्काउन्ट तपाईको यति छ टु सेल्स एकाउन्ट यति छ। फर्स्टमा हामीहरुको हेर्नुस् लिस्ट प्राइस 2000 छ ट्रेड तपाईको डिस्काउन्ट भयो 1800 आयो 200 घट्यो 1800 आयो प्राइस र त्यसमा फेरि तपाईको क्याश डिस्काउन्ट भएको छ 90 को र हामीहरुको लास्टमा कति आएको छ 1730 को तपाईको जुन क्याश आएको छ त्यो हामीहरुको यहाँ तल हामीहरु यसो क्याल्कुलेसन गरेका छौं। अब तपाईको मिक्स ट्रान्जेक्सनमा तपाईको मिक्स रहेको छ हेर्नुस् तपाईको बाइ डेब्ट भनेको डुबेको हुन्छ पैसा तपाईको त्यसको हुन्छ हेर्नुस्। when certain amount तपाईको जुन रहेको छ not receivable certain amount तपाईको डेबिटरबाट रिसिभ हुँदैन देन इट इज कल्ड बाइ डेब्ट मतलब डुबेको पैसालाई डेबिटरबाट तपाईको जुन रहेको छ तपाई सामान बेच्नु भएको छ र त्यो पैसा आउँदैन त्यो पैसा डुबिसक्यो त्यसलाई के भन्छौ बाइ डेब्ट भन्छौ। बाइ डेब्ट इज तपाईको लस नै हो देयरफोर तपाईको यो डेबिटेड हुन्छ भने इट डिक्रिज द अमाउन्ट अफ डेबिटर यो अमाउन्ट डेबिटर तपाईको डिक्रिज गर्छ देयरफोर डेबिटर अकाउन्ट इज क्रेडिटेड भनिरहेको छ। ए तपाईको एक्जाम्पल 10 मा तपाईको श्याम इन्सोल्भेन्ट एन्ड ही कुड पे आरएस तपाईको 1000 आउट 5000 मा तपाईको मात्र कति दिएको छ 1000 दियो। क्याश तपाईको मात्र 1000 आयो त्यो के भयो क्याश अकाउन्ट डेबिटेड भयो भने तपाईको 4000 तपाईको लस भएको छ त्यो बाइ डेब्ट भयो तपाईको टु तपाईको श्यामको तब त 5000 को तपाईको त त्यसको डिक्रिज त गर्यो नि 1000 लाई क्याश र तपाईको 4000 लाई बाइ डेब्टमा भयो भने तपाईको 5000 थियो के हुन्छ क्रेडिटेड बिङ तपाईको क्याश रिसिभ एन्ड बाइ डेब्ट रेकर्डेड हुन्छ। ट्रान्जेक्सन 10 को बिमा तपाईको 2000 वाज तपाईको भनिएको छ ड्यू फ्रम रमेश एन्ड ही बिकम तपाईको इन्सोल्भेन्ट एन्ड कुड पे द टाइम अफ भनिएको छ 40 पैसा इन द रुपी भनिरहेको छ 40 पैसा भनेको तपाईको 40% देयरफोर तपाईको 40% अफ 2000 तपाईको के हुन्छ 800 हुन्छ र तपाईको रिसिभ फ्रम द रमेश एन्ड रिमेनिङ तपाईको नट अमाउन्ट रिसिभ तपाईको ट्रिटेड बाइ डेब्ट भनिरहेको छ। हेर्नुस् क्याश तपाईको 800 आएको छ बाइ डेब्टमा तपाईको कति गयो 1200 रमेशमा 2000 गयो बाइ डेब्टको तपाईको हामी क्याल्कुलेसन यहाँ तल रहेको छ यसलाई मैले भनिदिए
बाई डेब्ट रिकभर भनेको डुबेको पैसा आउनु। व्हेन प्रिभियसली तपाईँको देखियो बाई डेब्ट इज तपाईँको जब पछि गएर के हुन्छ रिसिभ हुन्छ भने देन इट इज कल्ड बाई डेब्ट रिकभर। यो तपाईँको गेन हो, देयरफोर यो क्रेडिटेड हुन्छ भन्ने आएको छ। तर तपाईँ क्यास त्यो के हुन्छ इन्क्रिज हुन्छ भने तपाईँको क्यास एकाउन्ट के हुन्छ डेबिटेड हुन्छ। एक्जाम्पलमा तपाईँको 500 ड्यू फ्रम रमेश एन्ड तपाईँको बाई डेब्ट तपाईँको जुन आएको छ रिकभर भयो भने क्यास पैसा तपाईँको आयो र बाई डेब्ट रिकभर अकाउन्ट तपाईँको के भयो क्रेडिट भयो। बिङ बाई डेब्ट रिकभर तपाईँको यसको नरेसन हुन्छ। प्रिन्सिपलमा तपाईँको यहाँ हेर्नु 12 नम्बर प्रिन्सिपल एन्ड इन्ट्रेस्ट एमाउन्ट पेमेन्टमा तपाईँको के रहेको छ। When principal amount of loan and interest both are paid at a time and then it decrease the loan account and increase an expenses. Therefore, loan account and interest on loan account both are debited. Similarly, it also decrease the cash balance. Therefore, cash account is credited हुन्छ। ट्रान्जेक्सनमा तपाईँको क्यास पेज टु राम 2200 which include 2000 प्रिन्सिपल एन्ड 10% इन्ट्रेस्ट फर 1 year भनिरहेको छ। राम लोन एकाउन्ट डिआर तपाईँको इन्ट्रेस्ट लोन एकाउन्ट 200 भयो र त्यसको 2000 छ र टु क्यास एकाउन्ट हामीको कति छ 2200 तपाईँको हामीको यसको इन्ट्री हुन्छ। अब तपाईँको यहाँ जुन रहेको छ हेर्नुस् 13 नम्बरमा तपाईँको भेट तपाईँको रिलेटेड रहेको छ। सिम्पल भाषामा भनिरहेको छु जब तपाईँको जुन रहेको छ कुनै सामान पर्चेज गर्नुहुन्छ भने तपाईँ भेट दिनुहुन्छ र सेल गर्नुहुन्छ भने भेट लिनुहुन्छ र सरकारलाई तपाईँ कुन भेट दिनुहुन्छ। ती भेट तपाईँको कलेक्सन गर्नुभएको छ त्यसबाट भेट तपाईँ पेड गर्नुभएको छ त्यो घटाएर त्यही पैसा तपाईँ कसलाई बुझाउनुहुन्छ सरकारलाई तपाईँ बुझाउनुहुन्छ। त्यही एक्जाम्पल यो सेन्टेन्समा तपाईँलाई दिएको छ। हेर्नुस् म फेरि भनिदिइरहेको छु राम्रोसँग सबै सेन्टेन्स नै पढेर हेर्नुस्। टैक्स पेड अन भ्यालु एडेड तपाईँको इज कल्ड तपाईँको जुन आएको छ भ्यालु एडेड टैक्स। टैक्स पेड तपाईँ गर्छौ एडेड भ्यालुमा टैक्स पेड अन एडेड भ्यालु इज कल्ड भ्यालु एडेड टैक्स। मतलब तपाईँको हामी जुन आएको छ टैक्स पेड गर्छौ भ्यालु एडेडमा जसलाई भ्यालु एडेड टैक्स भनिन्छ सरकारमा भ्याट भनिन्छ। भ्याट तपाईँको सब्स्टिट्युट रहेको छ सेल टैक्सको। इन नेपाल करेन्ट रेट अफ तपाईँको जुन आएको छ भ्याट तपाईँको 23 होइन 13% रहेको छ। भ्याट इज पेड अदर गुड्स अफ पर्चेज एन्ड कलेक्टेड फ्रम सेल्समा तपाईँ पर्चेज गर्नु भइरहेको छ पेड गर्नुहुन्छ र कलेक्ट गर्नुहुन्छ सेल्सको समयमा। डिफरेन्स बिट्विन तपाईँको जुन रहेको छ भ्याट कलेक्टेड फ्रम द सेल्स एन्ड भ्याट पेड अन पर्चेज इज पेड टु द गभर्मेन्ट। फर एक्जाम्पलमा तपाईँको जुन रहेको छ यहाँ टेडर तपाईँ गुड कस्टिङ 10,000 रहेको छ यसलाई भेट पेड गर्यो तपाईँको कति 1300 तपाईँको यहाँ जुन रहेको छ 13% 10 रहेको भने। सिमिलरली तपाईँको त्यसलाई गुड सेल गर्यो 10% प्रफिटमा भने त्यसलाई भेट कति रिसिभ गर्यो 1410 तपाईँको यहाँ 1000 मा मतलब 11000 मा तपाईँको बेचेको छ भने त्यसैले अब त्यसलाई भेट सरकारलाई कति भेट दिनुपर्छ 130 तपाईँको यहाँ क्याल्कुलेसन भएको छ। या त्यसैको तपाईँको जर्नल इन्ट्री यहाँ रहेको छ। यहाँ त्यसको त 3वटा हामी जर्नल इन्ट्री रहेको छ। हेर्नुस् तपाईँको ट्रान्जेक्सनमा के रहेको छ पर्चेज अफ गुड्समा तपाईँ गुड कस्टिङ 10,000 आएको छ भेट तपाईँ कति भएको छ 13%। पर्चेज एकाउन्ट 10,000 13% तपाईँको 1300 क्यास एकाउन्ट तपाईँको 11,300 बिङ तपाईँको क्यास पेड फर गुड्स पर्चेज इन्क्लुडिङ भेट। अब अर्को जर्नल इन्ट्री तपाईँ के गर्नु भइरहेको छ भेटको साथमा तपाईँ रिसिभ गर्नुभएको छ र तपाईँको 10% प्रफिटमा बेच्नु भएको छ भनेको टु सेल्स एकाउन्ट हेर्नुहोस् तपाईँको यहाँ 11,000 बेच्नु भएको छ भेट तपाईँको 1430 मा लिनुभएको छ भेट कलेक्सन गर्नुभएको छ र तपाईँको भेटमा तपाईँको कस्ट प्लस तपाईँको प्रफिट प्लस भेट तपाईँको 12,430 क्यास एकाउन्टमा रिसिभ भएको छ भने अब सरकारलाई तपाईँ भेट कति दिनुहुन्छ त्यही कुराको हामीहरूले यहाँ के गर्नु छ इन्ट्री गर्नु छ। हेर्नुहोस् भेट तपाईँको जुन रहेको छ कति तपाईँ दिनुहुन्छ तपाईँको मात्र 130 भेट एकाउन्ट टु पैसा गयो तपाईँको यहाँ 130 किन 130 मा दिनुहुन्छ भेट तपाईँको जुन रहेको छ 1300 पहिला तपाईँ दिइसक्नु भएको छ र तपाईँ कलेक्सन गर्नुभएको छ 1400 तपाईँको 30 भनेको 1430 बाट कति घटाउनुहुन्छ तपाईँको 1300 भनेको 130 तपाईँको यहाँ जुन रहेको छ क्याल्कुलेसन आएको छ। यति मात्र हजुरलाई के गर्नुपर्छ गभर्नमेन्टलाई तपाईँको जुन रहेको छ ट्याक्स दिनुपर्दो रहेको छ।